ओके, सो अस्ति हामीले फङ्सनमा एउटा प्रोग्राम गरेका थियौँ टु फाइन्ड द एभरेज अफ टु नम्बर. सो आज सेम फङ्सन मोड्युलमा एउटा अर्को प्रोग्राम ट्राई गरौँ. राइट अ प्रोग्राम टु फाइन्ड द एरिया अफ 4 walls using function in function. सो यसको सिम्पल मिनिङ हो, हामीले फङ्सन जुन मोड्युल छ यसको युज गरेर एरिया 4 वाल फाइन्ड गर्नु छ र फर्मुला हुन्छ यसको एरिया 4 वालको 2HL+B. सो एक्जाममा फर्मुला पाल्न पास गरे के हुन्छ, सो त्यो हामीलाई टेन्सन छैन. सो अब अस्तिको कुरा याद हामीले गर्नु पऱ्यो कि फङ्सन मोड्युल होस् या सब मोड्युल होस्, हामीले प्रोग्रामलाई 2 पिसमा ब्रेक गर्नुपर्छ, मेन पार्ट र सब पार्ट. सो फर्स्टमा यसको हामी गरौँ क्रिएट मेन पार्ट. सो द मेन पार्ट अलवेज बिगिन्स विथ द वर्ड डिक्लेयर. सो यसले भन्छ द्याट एउटा मोड्युल हाम्रो प्रोग्राम बनिरहेको छ. सो फङ्सन मोड्युल या सब मोड्युल त सो क्वेसनले क्लियर गरेकै छ. सो अहिलेको लागि हामीले भन्नु पऱ्यो फङ्सन मोड्युल टु डिक्लेयर फङ्सन. अब आयो फङ्सनको नेम. सो एज पर द आउटपुट जे हामीले फाइन्ड गर्नु छ त्यो भनेको एरिया 4 वाल्स हो. सो त्यो हामीले नेममा डिफाइन गर्नु पऱ्यो. सो त्यस्तो केसमा वी क्यान राइट एरिया अफ 4 वाल. सो यो चाहिँ हामीले भन्न मिल्दैन. त्यसको लागि चाहिँ हामीले एज अ भेरिएबल्सको रुल्सहरू छ त्यसै अनुसारले स्पेस दिन मिल्दैन. त्यो केसमा नेमलाई सर्ट राख्दा बेटर हुन्छ. त्यसपछि आउँछ प्यारामिटर. सो फर्स्ट केसमा अब हामीलाई यदि प्यारामिटर लेख्न गाह्रो भइरहेको छ भनेपछि फर्स्ट टाइमको लागि त्यसलाई जस्ट ब्ल्याङ्क छोड्दा हुन्छ. सो त्यसपछि आउँछ इन. यो हुन्छ हामीहरूको मेन पार्ट. सो मेन पार्टमा अस्ति कुरा गरेको जस्तै हामीले लेख्नुपर्ने हुन्छ इनपुट र प्रिन्ट पार्ट. यो फङ्सनको त्यो बेसिक स्ट्रक्चर हो, बट नर्मली यसरी नै प्रोग्राम गर्नुपर्छ त्यो चाहिँ जरुरी छैन. तर हामीले एक्जामको लागि चाहिँ जस्ट त्यही बेसिक स्टेप फलो गरिरहेको छ कि मेन पार्टमा हामीले इनपुट र आउटपुट राख्छौँ र सब पार्टमा हामीले राख्छौँ प्रोसेसिङ पार्ट्सहरू. द्याट मिन्स फर्मुलालाई राख्छौँ सब पार्टमा र त्यो फर्मुलाले एन्सर फाइन्ड गर्छ र हाम्रो मेन पार्टमा एन्सरलाई रिटेड सेन्ड ब्याक गरिदिन्छ. सो फर्स्ट केसमा आउँछ हामीहरूको इनपुट भ्यालु हामीले माग्नु पऱ्यो. सो त्यो केसमा इन्टर. सो यहाँ हामीलाई चाहिन्छ हाइट अनि लेन्थ एन्ड ब्रेथ. फर हाइट सपोज एस, लेन्थ एल र बी सपोज ब्रेथ बी. सो इनपुट पार्ट यदि हामीले लेखिसकेपछि हामीले बुझ्नु पऱ्यो भ्याल्युहरूलाई हामीले अब प्रोसेसिङको लागि चाहिँ हाम्रो जुन सब सेक्सन छ प्रोसिड्युर त्यसमा सेन्ड गर्नुपर्छ. सो फर द्याट सेम भेरिएबल्सलाई हामीले यहाँ लिस्ट पनि गरिदिनु पऱ्यो द्याट एच कमा एल कमा बी. सो यसले गर्दा हाम्रो भ्याल्युहरू एक्सचेन्ज हुन्छ मेन पार्टमा र सब पार्टमा. अब आयो हामीहरूको मेन सेक्सन फेरि मिन्स आउटपुटको लागि. सो इनपुट पछि हुन्छ फङ्सनमा, आउटपुटको लागि प्रिन्ट. सो प्रिन्ट गर्ने मेथड अस्ति कुरा भएको थियो हामीहरूको. सो प्रिन्ट गर्नको लागि हाम्रो जुन फङ्सनको नेम छ यसको थ्रु हामीले भ्याल्युहरूलाई कल गर्नुपर्ने हुन्छ. त्यो दुई केसमा जसरी हामीले डिफाइन गरेको छौँ फङ्सन नेम त्यही फर्मलाई हामीले जस्ट कपी गर्नुपर्ने हो है. त्यही फर्मलाई हामीले कपी गरेका छौँ. सो यही फर्स्ट लाइनको जुन सेकेन्ड हाफ पार्ट छ एरिया र प्यारामिटर सेम त्यही पार्टलाई हामीले यहाँ कपी गर्नु पऱ्यो. द्याट मिन्स यो प्रिन्ट गर्ने एरिया फङ्सनलाई कल गर्छ प्रोसिड्युरलाई र भ्याल्यु पास गर्छ हाइट लेन्थ ब्रेथ र त्यो सब प्रोसिड्युरले चाहिँ वर्क गरेपछि यही एरियाको थ्रु एन्सरलाई या फङ्सन नेमको थ्रु एन्सरलाई सेन्ड ब्याक गरिदिन्छ. सो यो हामीहरूको मेन पार्ट. अब मेन पार्ट पछि आउँछ हामीहरूको प्रोसिड्युर या सब मोड्युल. सो सब मोड्युल पनि हामीले बनाउन सिकेका छौँ. त्यसमा डिक्लेयर वर्ड बाहेक जे मेन पार्टमा लेख्छौँ फर्स्ट लाइनमा फङ्सनको नेम र जे छ प्यारामिटर हामीले सेम नै कपी गर्नु पऱ्यो. यो चाहिँ बेसिक वेहरू छ. त्यसको इन्डमा हुन्छ इन फङ्सन. यो हुन्छ हामीहरूको सब पार्ट. नाउ इनपुट र प्रिन्ट छ मेन पार्टमा. अब जब हाम्रो प्रिन्ट भन्ने वर्डसँग फङ्सन नेम आएको छ यसको थ्रु हाम्रो फङ्सन कल्ड हुन्छ. द्याट मिन्स एरियाको जुन सब पार्ट छ यो कल्ड हुन्छ. न फङ्सनमा अब कल्ड भन्नुको मिनिङ हो के भन्दाखेरि यसले आफ्नो भ्याल्यु मात्र कल गरेको. त्यो केसमा हामीले अब यो फिल्डमा भ्याल्यु फाइन्ड गर्नु पऱ्यो है, एन्सर फाइन्ड गर्नु पऱ्यो. द्याट इज एन्सर हुन्छ यसको बाई द फर्मुला 2 इन्टु एच इन्टु ब्याकेटमा एल प्लस बी. अस्ति हामीले सामान्य रूपमा
सो अस्ति हामीले सामान्य रूपमा गर्थ्यो के भन्दाखेरि एन्सर फाइन्ड गरेपछि सेकेन्ड लाइनमा हामीले एन्सरलाई सेन्ड गर्थ्यौँ। द्याट मिन्स एन्सर आएको छ र एन्सरलाई हामीले सेकेन्ड हाफमा सेन्ड गर्नु पऱ्यो भनेपछि वी जस्ट युज द फङ्सन नेम र त्यो फङ्सन नेममा हामीले एन्सरलाई पास गर्छौँ। यो थियो अस्तिको म्याथड्सहरू। अब यो म्याथडलाई फलो गर्दाखेरि अब टेक्निकहरू धेरै छ हामीसँग। सो यही फर्मुलाहरूलाई र यो पास गर्ने टेक्निकलाई 2 टाइममा लेखेर हामीले सिधै पनि गर्न मिल्छ के भन्दाखेरि जुन भ्याल्यु आएको छ बाइ द फर्मुला त्यसलाई यो एन्सर भन्ने अर्को भेरिएबलमा पास नगरेर वी सिम्पली क्यान राइट इट इन द फङ्सन नेम। यसमा अलिक कल गर्न मिल्छ। यसको थ्रु पनि हामीले सेम लाइनबाट एन्सर आएको एन्सरलाई त्यही लाइनबाट नै फङ्सन नेमबाट हामीले सेन्ड गर्न मिल्छ। त्यो पनि तरिकाहरू छ हामीसँग। सो अस्ति हामीले त्यही तरिकालाई युज गरेको थियौँ 2 लाइन्सहरूमा, बट त्यही गर्नु जरुरी छैन। हामीले सेम फङ्सन नेममा नै हाम्रो फर्मुलालाई लेख्न मिल्छ। सो यसले 2 काम गर्छ। फर्स्ट भ्यालु फाइन्ड गर्छ यो पार्टले र त्यसपछि त्यो भ्यालुलाई हामीले फङ्सन नेमबाट नै हाम्रो मेन पार्टमा सेन्ड गरेको छौँ। सो लाइकवाइज एक्जाममा कहिलेकाहीँ हामीलाई यो लाइन्सहरूलाई यसै पनि दिन सक्छ हामीलाई। त्यो के भन्दाखेरि फङ्सन नेम प्रिन्टसँग नै फङ्सन नेम नदिएर द्याट मिन्स कल गर्ने बेलामा कल भ्यालुलाई सिधै प्रिन्ट नगरेर यो पार्टलाई हामीले अर्को पनि तरिकाले प्रिन्ट गर्न सक्छौँ। त्यो के भन्दाखेरि वी जस्ट क्यान प्लेस द रिजल्ट इन अ नेक्स्ट भेरिएबल। सपोज हामीले ए भन्ने एउटा भेरिएबलमा पनि पास गर्न मिल्छ यो तरिका। द्याट मिन्स यसको मिनिङ हो फङ्सन कल भएको छ, त्यो फङ्सनले एन्सर पनि जेनेरेट गरिदिन्छ र एन्सर जेनेरेट गरेपछि सेन्ड पनि गरिदिन्छ, बट त्यो एन्सर अहिले सिधै प्रिन्ट भएको छैन। सो त्यो एन्सरलाई फर्स्टमा हामीले ए भन्ने एउटा भेरिएबलमा पास गरेका छौँ। सो यसपछि हामीले यदि प्रिन्ट गर्नु पऱ्यो भनेपछि अब हामीले ए लेखेपछि पनि हाम्रो एन्सर जुन छ त्यो डिस्प्ले हुन्छ। द्याट मिन्स फर्स्टमा एन्सर आएपछि सेभ हुन्छ एमा। सो ए को थ्रु हाम्रो एन्सर प्रिन्ट भइरहेको छ। सो यो पनि हामीलाई एक्जाममा दिएको हुनसक्छ। त्यस्तो केसमा कन्फ्युजन हामीलाई हुनु भएन, यो पनि गर्न अलाउ छ। त्यो सिधै प्रिन्ट नगरेर त्यो आएको भ्यालुलाई अन्तै राखेर अन्तबाट पनि प्रिन्ट गर्न पाइन्छ। यो म्याथड्सहरू छ हामीसँग। सो यसलाई रन गरौँ। सो रन गरेपछि सो यसले आएको छ हामीलाई हाइट सपोजले हामीले दियो 4, लेन्थ 5 र ब्रेथ सपोज दियो हामीले 2 दियो भने तरिका थाहै छ हामीलाई। अब सो इनपुट पाइसकेपछि भ्यालु सेभ हुन्छ भेरिएबल्सहरूमा। सो त्यसपछि जब यो फङ्सन एरिया कल्ड हुन्छ हामीहरूको त्यो केसमा हाम्रो जुन सब मोड्युल छ त्यसको थ्रु एन्सर हुन्छ जेनेरेट र त्यो एन्सरलाई त्यो फङ्सनको नेमले हामीले मेन पार्टमा सेन्ड गर्छ। यो एरियाले यो नेमले चाहिँ एन्सरलाई सेन्ड गर्छ र यो एरिया भन्ने फङ्सन नेमले रिसिभ गर्छ। र अहिलेको लागि चाहिँ हामीले रिसिभ भइसकेपछि अगेन त्यो एन्सरलाई ए भन्ने भेरिएबलमा पास गरेका छौँ र यो प्रिन्टसँग ए को थ्रु नै हामीले आउटपुटलाई सो गर्ने ट्राई गरिरहेका छौँ। सो यसको एन्सर आएको छ 56। सो लेन्थ प्लस ब्रेथ मिन्स 5 + 2 7 एन्ड 4 + 2 8। सो 7 8 = 56। यसरी काम भएको छ। सो यसले गर्दा हामीले फर्स्ट अफ अल यो प्रोग्रामको लागि चाहिँ बेसिक जुन कुरा गर्छौँ नि द्याट मिन्स बेसिक प्रोग्राम पहिला क्लास 9 को त्यो बेसिक प्रोग्राम चाहिँ हामीले याद गर्नु पऱ्यो। सो फङ्सनमा अझै पनि त्यही कुरा आएको छ इनपुट र प्रिन्ट मेन पार्टमा, किनभनेपछि हाम्रो फङ्सनको सब मोड्युल छ प्रोसिड्युर। सो त्यसमा एबिलिटी छ के भन्दाखेरि यसले एक एन्सरलाई हाम्रो मेन पार्टमा सेन्ड गर्न सक्छ। त्यो केसमा हामीले भन्छौँ द्याट फङ्सन अलवेज रिटर्न्स अ भ्याल्यु र फङ्सनमा प्रिन्ट चाहिँ सधैँ मेन पार्टमा हुन्छ। बट इट नेसेसरी त छैन, बट जेनरली हामीले जुन प्रोग्राम बिल्ड गर्छौँ त्यसमा चाहिँ प्रिन्ट यदि फङ्सन हो भनेपछि प्रिन्ट सधैँ मेन पार्टमा हुन्छ। बट यो डिपेन्ड गर्छ एज पर द प्रोग्रामर हामीले कसरी प्रोग्राम लेखिरहेका छौँ। भनेपछि प्रोग्राम गर्ने वे धेरै छ हामीसँग। सो यो थियो बेसिक मेथड। सो यसमा हामीले इनपुट र प्रिन्ट मेन पार्टमा गरेका छौँ र आउटपुटलाई हामीले सब सेक्सनबाट सेन्ड गरेका छौँ। सो यसमा हामीले मेन कुरा अझ पनि बुझ्नुपर्ने धेरै कुराहरू छ। सो त्यो हामी हेरौँ नेक्स्ट प्रोग्रामतिर। सो यति हेरौँ अहिले।